वेलकम ब्याक टु माई च्यानल मिस्टर शेर्पा प्लान्ट्स एन्ड नेचर। हजुरहरूलाई आज म मिम टी स्टेटमा लगिरहेको छु। त्यो के भनेदेखिलाई चाहिँ आज हामी आफ्नो डिपार्टमेन्टबाट यहाँका बाजे बोजू आमा बाबा आन्टी अङ्कलहरू जो चाहिँ 60 वर्षदेखि माथिका उमेरका हुनुहुन्छन् र जो चाहिँ सेड्युल्ड कास्ट या सेड्युल्ड ट्राइब हुनुहुन्छ उहाँहरूको निम्ति ओल्ड एज पेन्सन वृद्ध भत्ताको निम्ति जो छोडिएको छ, जो आफ्नो पञ्चायत कार्यालयमा आउन सक्नु हुँदैन उहाँहरूलाई घरमै गएर या गाउँमै गएर हामी उहाँहरूको एप्लिकेसन फर्म्सहरू कलेक्सन गर्न गइरहेछौँ। घरमै गएर है र गाउँमै गएर उहाँहरूको सुविधाको अनुसार। यति राम्रो मनोरम दृश्य हेर्नुहोस्, यो मिम टी गार्डनको हो। यो मिम चिया कमान यो सुकियादेखि तल पर्छ। धुप्पीको रुख रहेछ सुकेको है, मनोरम दृश्य देखिरहनुभएको छ। चियापत्ती माथि तल गाउँहरू है, चियापत्तीकारी धुप्पीको रुखहरू, कति मनोरम दृश्य। यहाँनिर अब योदेखि तल्लोपट्टि होमस्टेहरू छ, पुरा कलकत्ताको मालिकहरू छ। पुरानो पुरानो सिनियर म्यानेजरको बङ्गलोहरूलाई अहिले होमस्टेमा रिसोर्टमा परिणत गरेर बगानले लिजमा चलाउन दिइरहेछ। र यहाँ कतिजना आइपुग्नु भएको रहेछ एप्लिकेन्टहरू, आवेदकहरू र साथैमा हाम्रो कर्मचारी भाइ बहिनीहरू र इलेक्टेड मेम्बरहरू पनि हजुर। यहाँ सानो नानी, अर्को बहिनी र यसरी गाउँघर दैलोमै गएर सेवा गर्नु पाउँदा, सरकारी सहुलियतहरू पुर्याउनु पाउँदा एकदमै खुसी लाग्छ, आत्मशान्ति हुन्छ है हाम्रो गाउँ बस्तीमा गएर। र यो तल देख्दै गर्नुभएको चाहिँ युल टी रिट्रिट होमस्टे हो, रिसोर्ट भनौँ। यो पुरानो ब्रिटिसकालीन सिनियर म्यानेजरको बङ्गलो हो त्यो। र अब हामी कतिवटा काम सिद्ध्याएर चाहिँ हामी त्यहाँ अब यसको लन्चको लागि इन्भाइट थियो र त्यहाँ हामी जाँदैछौँ। भाइहरूले बोलाउनु भएर कति मनोरम दृश्य हेर्नुहोस्। पारी देख्दै गरेर सबै बिजनबेर ब्लक अन्तर्गत पर्छ। अब यहाँ आइराख्नु भएको छ। र हामी चाहिँ अब खानासाना खाइसक्यौँ है, लन्च भइसक्यो। र अब उकालो घरतिर कोही दार्जिलिङ, कोही सुखियातिर फर्किने तर्खरमा छौँ है। एकपल्ट फेरि यो मनोरम दृश्य तपाईँलाई अवलोकन गराउन गइरहेछु। हाम्रो यहाँ पोखरी कान्छा दबाई, जडीबुटी आयुर्वेदिक दबाईहरू एकदम वैद्य उहाँको घर हो यो चाहिँ है। तपाईँहरू यो आयुर्वेदिक दबाईको लागि चाहिँ यहाँ आएर कन्ट्याक्ट गर्दा हुन्छ मिम टी स्टेटमा होइन। ल पोखरी कान्छा भनेको कारण चाहिँ यहाँनिर यो देख्नुहुँदा चाहिँ यो चाहिँ पोखरी थियो अरे उहिले हो, र कान्छा सरा भएकोले गर्दा चाहिँ यहाँ उहाँलाई चाहिँ
पोखरी कान्छा भन्ने गरे अहिले चाहिँ अब यो बारीमा परिणत भएको छ। र आज चाहिँ हामीहरू सबै काम सकेर हामी घरतर्फ लागिरहेछौँ र यो चाहिँ माथि यो प्रधानमन्त्री ग्राम सडक योजनाको बाटो हो। अब योबाट चाहिँ तामसाङदेखि माथि आइपुग्ने हामी र यहाँबाट चाहिँ अब सिधा सुखिया निक्लेर आफ्नो घरतर्फ लाग्नेछौँ। म दार्जिलिङ लाग्नेछु, अरू हाम्रो स्टाफ भाइ बहिनीहरू कोही सुखिया कोही तामसाङ जानेछन्। र हेर्दै गर्नुहोस्। थ्याङ्क्स फर वाचिङ, किप वाचिङ, प्लिज सब्सक्राइब गर्नुहोस् है, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट्स पनि गर्नुहोस् है। त धन्यवाद। म भोलिको ब्लगमा अर्को जग्गा गएको म देखाउनेछु तपाईँहरूलाई। थ्याङ्क यू।